I think the story I built as an application, not just the essay, but as an application. So there was honestly like मेरो application चाहिँ जुन sector हेरे पनि you would get the same gist. Okay. So same nature ko थियो. Yes. Everything told the same story भनौँ न. Work like extensive. मैले first draft पठाएको त कहिले पनि clear हुन्थेन like कति धेरै एडिट्स कति धेरै एडिट्स अनि कति कुरा सुन्नु पर्थ्यो आफूले गरेको कामको त्यति धेरै अप्रिसिएसन नपाइराख्दा गाह्रो पनि हुन्थ्यो obviously तर yeah it was very hard एकदमै गाह्रो भएको थियो मलाई इभेन्ट्स भइरहेको हुन्थ्यो अनि इनिशियली चाहिँ I tried to join as many events as I could अनि पछि चाहिँ एकदमै थाकेँ म लाइक कति धेरै इभेन्ट जस्तो हुन थिङ goes as I plan and like मैले ड्रिम गरेको कुराहरू fulfill भयो भने चाहिँ I really want to open up a business and sit in the managerial position. Sit back. That's my goal. Like I want to direct people. Hi and welcome to our next episode of the podcast. How have you been? Thank you so much for having me. It's been good. I came Nepal 2 months back. You are here for a summer vacation? Yeah, summer vacation को लागि आएको vacation चाहिँ भइरहेको छैन त्यस्तो vacation स्टाइलमा तर it's been good. Office जान्छु आउँछु office एकदमै रमाइलो छ जति बेला पनि गफ मात्र हुन्छ त्यहाँ काम भन्दा बढी they always complain office मा कति धेरै काम छ भनेर तर nobody does काम सधैँ गफ हुन्छ but they're doing their thing. What are you doing recently? Recently चाहिँ मेरो major day चाहिँ अफिसमै जान्छ. I'm doing research at Nepal Development Research Institute. So I'm working under economic development program त्यहाँको. So we are researching on hemp products. नेपालमा के कस्तो छ भनेर त्यसको बारेमा मार्केट एनालाइसिस अनि फ्युचरमा कसैलाई गर्नु मन छ भने त्यसको उहाँहरूलाई सजिलो हुने गरी एउटा रिपोर्ट निकालेर ल्याइरहेको छौँ हामी. प्रॉफिट मार्जिन कति छ, इनिशियल इन्भेस्टमेन्ट कति गर्नुपर्छ अनि त्यो इन्भेस्टमेन्ट कभर हुनलाई कति टाइम लाग्छ भन्ने एनालाइसिस चलिरहेछ. And where did the idea came from? Like from along all of these items, from all of these things, like hemp नै भनेर चाहिँ. Before joining the office नै म एकचोटि मिटिङमा बसेको थिएँ मेरो कलिगसँग अहिले काम गरिरहेको कलिगसँग अनि she was like we are trying to do something that is based in Nepal अनि in-house production हुन्छ so we don't have grants or budget from outside so it has to be like very low budget work अनि मोस्टली सेकेन्डरी डेटाबाट गरौँ भन्ने प्लान भएको थियो अनि म अफिस जाँदा ओर्दा चाहिँ उहाँहरूले कन्सेप्ट नोट रेडी गरिसक्नु भएको थियो. सो द प्लान वाज टु डु अ मार्केट एनालाइसिस अन अ प्रडक्ट द्याट इज लाइक फुल्ली ग्रोन म्यानुफ्याक्चर्ड एभ्रिथिङ फ्रम नेपाल एन्ड त्यस्तो सामानहरू चाहिँ एकदमै थोरै छ नेपालमा. लाइक बजारमा हेर्ने भने चाहिँ मेड इन नेपाल भनेर धेरै प्रडक्ट्सहरू छ तर मसिन होस् अथवा केही केमिकल्स होस् केही न केही चाहिँ विदेशबाट इम्पोर्ट भइराखेको हुन्छ तर हेम्प वाज समथिङ जुन चाहिँ 0% इम्पोर्टबाट बन्छ नेपालमै एन्ड इट इज वान अफ नेपालको एकदमै ठुलो स्ट्रेन्थ जस्तो लाग्यो. सो रिसर्च गऱ्यो भने राम्रो हुन्छ फ्युचर भन्ने जस्तो लाग्यो. So that can be controversial. Like, do you think like hemp can be a big thing in the export market? Oh my god, यो कुरा चाहिँ I can talk hours and hours because I talk to hemp businessमा इन्भल्भ भएको मान्छे. I've been talking to them like past 1 week जस्तो every day जस्तो नै we visit different places, factories अनि shops-हरू traders-हरूलाई भेटिरहेको हुन्छौँ and they are like so enthusiastic to talk about their product अनि also हामीले यही क्वेसन गर्छौँ ठ्याक्कै नेपालबाट बाहिर एक्सपोर्ट कस्तो छ त हेम्पको भनेर क्वेसन गर्दा उहाँहरूले हामीले डिमान्ड्स फुलफिल नै गर्न सकेका छैनौँ भन्नुहुन्छ कि. सो नेपालमा एउटा लिगल प्रोसिड्युरले पनि हेम्प प्रोडक्सन रोकिरहेछ. जङ्गलमा उब्जिएको आफै उब्जिएको गाजाको बोटलाई मात्र प्रयोग गर्न पाइन्छ गाजा खेती गर्न पाइँदैन. त्यसको कारणले अलिकति र मटेरियलको अवेलेबिलिटी अलिक कम छ त्यसको कारणले नेपालमा प्रोडक्सन नै अलि लो छ. त्यही भएर डिमान्ड एकदमै धेरै छ एन्ड दे आर लाइक सरकारले यो लिगलाइजेसन हटाउने हो भने अथवा हामीलाई केही किसिमले सहयोग
आर्थिक होस् अथवा तालिम दिएर होस् अथवा एनिवेज सहयोग गर्यो भने चाहिँ एकदमै ठुलो मार्केट छ भन्नुहुन्छ नि उहाँहरू कुरा गर्दा ओके नेपाल फर्केर यसकै बिजनेस गर्नुपर्छ क्या हो जस्तो फिलिङ आइरहेको हुन्छ मनमा नै अनेस्टली लाइक नट इभन लाइङ म अघि भर्खर पनि भेटेर आएको एकजना म्यानुफ्याक्चरलाई उहाँको स्टोरी सुन्दा ओहो गर्नै पर्ने रहेछ हि वाज लाइक 5 लाखको इनिसियल इन्भेस्टमेन्ट गऱ्यो भने 80,000 प्रफिट इजिली हुन्छ एभ्री मन्थ मार्केट डिमान्ड चाहिँ लाइक वाट डु यु थिङ्क द्याट अडियन्स त्यो जुन मार्केट लिइरहेको छ कुन अडियन्सले लिइरहेको छ अडियन्स भनेर आई डोन्ट नो द स्पेसिफिक अडियन्स त्यो एज ग्रुप चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन आई थिङ्क उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ नेपालमा चाहिँ बल्ल लास्ट 2 इयर्सबाट चाहिँ यो कोभिड पछि चाहिँ एकदमै नेचुरल प्रडक्ट लगाउने किनभने हेम्पको चाहिँ कपडा लायो भने पनि ब्लड प्रेसर कम हुनेदेखि लिएर हार्टको समस्याहरू समाधान गर्नेदेखि लिएर मस्किटोले नटोक्नेदेखि लिएर एलर्जीहरूबाट बच्नेदेखि लिएर देयर आर सो मेनी हेल्थ बेनिफिट्स आई क्यान एड अन टु दिस कि हेमको चाहिँ के छ भन्दाखेरि इट्स स्ट्रिङ्सकै कपडाहरू स्ट्रिङ गर्छ क्या वेन यु पुट इन लन्ड्री हुन्छ नि यु स्टार्ट युजिङ इट इन अ भेरी रेगुलर बेसिसमा लाउनु थाल्यो भने चाहिँ हेम स्ट्रिङ हुन थाल्छ द्याट्स वान अफ द लाइक हुन्छ नि डिसएडभान्टेजेस द्याट आई फेल्ट ओके अबाउट हेम्प तर म उहाँहरूसँग कुरा गर्दा चाहिँ देयर लाइक देयर इज नो डिसएडभान्टेज एज सच आई थिङ्क ह्यान्ड वास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो किनभने त्यो कपडाको पछाडि लेभलमा ह्यान्ड वास लेखा हुन्छ अनि दे आर अलवेज लाइक यो 20 वर्षसम्म मैले लगाइरहेको छु केही पनि भएको छैन एन्ड अल मेबी स्ट्रिङ्क हुन्छ होला डिपेन्डिङ अन त्यो 100% नेचुरल हेम्प हो कि कटन मिक्स्ड हो कि त्यो हेरेर पनि हुन्छ हेम्पको प्रडक्ट्सहरू पनि इट्स नट ओन्ली बेस्ड अन क्लोदिङ नि त आइभ सिन सो मेनी पिपल क्यारिङ ब्याग्स अनि त्यसपछि हुन्छ नि देयर सो मेनी अदर आइटम्स द्याट क्यान बी डन इन द इन्डस्ट्री हजुरहरूले कुन कुन सोचिरहेको छ अहिलेसम्म क्यान आई टेल यु द फ्याक्ट देयर आर 21,000 प्रडक्ट द्याट कम्स आउट अफ अ हेम्प 21,000 नेपालमा 2100 वटा प्रडक्ट बन्छ अरे सो दे आर 10x more products that we can produce. Exactly. So हामी चाहिँ अहिले टेक्सटाइलमा फोकस गरिरहेछौँ मोस्टली क्लोदिङ एन्ड ब्याग्स yeah there's so much prospect there is so much like I can talk hours on this. Do you think we can achieve that break even point easily as you have been researching about the cost and the production process of hemp Nepalma चाहिँ yeah easily you are very positive about all of this yet the government has put up some restrictions in it so in that perspective yes if there is initiatives going on from government side अब गभर्मेन्टले अहिले चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ गभर्मेन्टले वास्तै गर्दैन भन्ने टाइपको कुराहरू छ अब गभर्मेन्टले वास्ता नगरेको कारण अब हेटौडा उद्योग कारखाना बन्द भएको जस्तै यो पनि बन्द गरिदिन्छ कि गभर्मेन्टले टाइपको कुराहरू छ तर being very optimistic yes internationally पनि मार्केट राम्रो छ है एकदमै like I think what according to what they told 95% of the production that happens in Nepal are exported only 5% are used inside Nepal ओ यही गर्नुपर्छ है दी फर्केर आएर के टेक्सटाइल इन्डस्ट्री म चाहिँ यस्तो इन्सपायर्ड भएको छु कि लाइक कुरै छोड्दा आई वाज लाइक अनि मेरो ठ्याक्क आज दाइको भिजा रिजेक्ट भयो होइन मेरो कजनको एन्ड आई वाज लाइक दाइलाई यही गर भन्नुपर्छ लाइक सो इन्सपायर्ड डज ह्याभ अ म्याक्सिमम पोटेन्सियल अनि आई इभन ठ्याक्क दाइको मेसेज आएको थियो हामी एउटा म्यानुफ्याक्चरसँग गफ गरिरहेको थियौँ अनि दाइले ठ्याक्क मेसेज गर्नुभयो भिजा आएन भनेर अनि मैले ठ्याक्क म्यानुफ्याक्चरलाई सोधेँ कि यो बिजनेस फेल हुने कति चान्स छ भनेर आई वाज लाइक 0% हामीले डिमान्ड फुलफिल नै गरेर सकेका छैन हाम्रो कम्पिटिसनै छैन कुनै देश पनि कम्पिटिसन छैन भने हाम्रो बिजनेस किन फेल हुन्छ वी निड मोर पिपल इन दिस बिजनेस भन्नुभएको थियो कि लाइक देयर इज सो मच प्रोस्पेक्ट अकर्डिङ टु देम है अब उहाँ अफकोर्स अब अकर्डिङ टु वी हेभ टु बिलिभ देम एक्ज्याक्टली देयर इन्भल्भ एन्ड वी वर टकिङ टु समवन हु डिड अ पिएचडी इन हेम्प he was a doctor he has a doctor in PhD and उहाँले भन्नुभएको so I think we should believe in him भनौँ न in a way very interesting like I'm like besides shocked. this research thing हजुरले उचाइमा पनि काम गर्नुहुन्छ can you talk more about Uuchai like what its motive उचाइको मोटिभ चाहिँ एक्चुली नेपालमा त्यही त अपर्च्युनिटिजहरू कम छ अहिले एकदमै बढिरहेछ तर अझै पनि अरू देशको तुलनामा अपर्च्युनिटिजहरू एकदमै कम छ स्पेसली रुरल एरियाजको मान्छेहरूलाई एकदमै कम छ हाम्रो मेन टार्गेट भनेको चाहिँ रुरल एरियाज अथवा प्रोभिन्स 6-7 भनौँ न सुदूरपश्चिमको
कर्णाली प्रोभिन्सको मान्छेहरूलाई फोकस गरेर गर्ने भन्ने प्लान थियो सो आवर मेन मोटिभ इज टु गिभ देम अपर्च्युनिटी एन्ड सो देम द लाइट भनौँ न नेपालमै पनि यस्तो पनि हुन्छ है मान्छेहरू यस्तो पनि छ है भन्ने किसिमको देखाइदिउँ यस्तो यस्तो गर्न सकिन्छ भनेर इन्स्पायर गरौँ भन्ने चाहिँ मोटिभ थियो Uuchai really seems to focus on the youth development part. So what other programs or initiatives that Uuchai has to offer and what did you find excited about Uuchai that made you participate or be a part of it? It took a lot of time for me to get convinced to be a part of Uuchai, honestly भन्नु पर्दा तर something that really struck me was Uuchaiमा चाहिँ participate गरिसकेपछि there is an opportunity where you can do internship in companies like eSewa अनि other companies I forgot like एउटा ride sharing app छ I don't know I forgot the name but Pathao, Sarathi, no. Doodle? No. Okay. Something sorry? Yeah. Oh, yeah, okay la. त्यस्तो कम्पनीहरुमा इन्टर्नशिप गर्न पाउने भन्ने अपर्च्युनिटिज छ भन्नुभयो अनि मेरो फिल्ड छ इकोनोमिक्सको I deal with employment opportunities, opportunity crisis, unemployment and stuff like that. And that really like struck me. Okay, do this Uuchai has partnered with eSewa or this other? Yes, we are partnered with them. Uuchai actually established कसरी भएको? एउटा फाउन्टेड भन्ने अर्गनाइजेसन थियो पहिल्यैदेखि नै उहाँहरू कर्णाली प्रोभिन्स सुदूरपश्चिम प्रोभिन्समा काम गरिरहनुहुन्थ्यो पहिल्यैदेखि लाइब्रेरीहरू बनाउनु भएको छ उहाँहरू अवेरनेस इनिसिएटिभ्सहरू पनि लिएर गइरहनुहुन्थ्यो सुदूरपश्चिम प्रोभिन्समा अनि त्यसको फाउन्डर अनि डिरेक्टर चाहिँ मेरो साथी हो सो ही केम अप विथ एन आइडिया ओके लेट्स डु समथिङ विथ द चिल्ड्रेन अनलाइन त्यो हामी बिकज हामी सबैजना युएसमा छौँ अहिले यो जो उचाइमा पनि छौँ सबैजना युएस बेस्ड छौँ सो अनलाइन नै होस् हामीलाई नेपाल जान नपरोस् केही अनलाइनबाटै नेपाली स्टुडेन्टहरूलाई हेल्प हुने केही गरौँ भन्ने आइडिया आयो नि ओके लेट्स डु दिस भन्ने हुँदा एन्ड वी केम अप टु दिस स्टेज सो आर देयर एनी न्यू अर अपकमिङ प्रोग्राम्स द्याट Uuchai इज प्लानिङ टु सरी प्रोग्राम्स भनेर अब त्यस्तो उचाइले यही गर्ने भन्ने त छैन तर उचाइभित्र पनि डिफ्रेन्ट प्रोजेक्ट्सहरू छ सो प्रोजेक्टको अन्डरमा अब मेरो इक्जाम्पल लिने हो भने चाहिँ वी आर डुइङ मार्केट एनालाइसिस अनि हामीले हिजो भर्खर डिसाइड गर्यौँ केसको बारेमा गर्ने भन्दा चाहिँ वी डिसाइडेड अन हाम्रो आमाहरूले गर्नुहुन्छ नि त्यो बाटेको धुप बाटेको धुप होइन त्यो पाँचसुती बत्ती बाल्ने कपासबाट स्टफ लाइक द्याट इन्सेन्स भनौँ न जो इन्डियाबाट धेरै इन्सेन्सहरू आउँदो रहेछ नेपालमा इम्पोर्ट हुँदो रहेछ हैन सो त्यो इन्सेन्सको बिजनेस हामी किन इन्डियाबाट इम्पोर्ट गरेर राख्ने वी क्यान प्रड्युस नेपालमै हाम्रो आमाहरूले कुन जमानादेखि गरिरहनु भएको काम हाम्रो युथले गर्न नहुने होइन भनेर त्यसको मार्केट एनालाइसिस गरिरहेछौँ सो अब हामी सिधै सर्वेमा जान्छौँ सो द्याट्स एन एक्जाम्पल अफ द प्रोग्राम द्याट्स ह्यापनिङ सो अरू टिमहरूले पनि गरिरहेछ एउटा टिमले हिजो भर्खर एउटा ट्रेनिङ कम्प्युटर रिलेटेड आइ एम नट मलाई केही थाहा छैन कम्प्युटर रिलेटेड आलु हो त्यसको बारेमा सो के गरायो थाहा छैन म थिन चाहिँ थिएँ त तर या गरिरहेछ सो कम्प्युटरमा इन्ट्रेस्ट हुने मान्छेलाई त एकदम इन्ट्रेस्टिङ प्रोग्राम भयो नयाँ कुरा सिक्न पायो सो भइरहेछ ट्रेनिङ्स एन्ड अल जस्तो सो द कन्क्लुजन इज द्याट इफ यु आर इन्ट्रेस्टेड इन सम सर्ट अफ फिल्ड देन Uuchai विल प्रोभाइड सच रिसोर्सेस अर अपर्च्युनिटिज फर यु टु एक्सप्लोर यस डेफिनेटली बिकज हाम्रो एरियाज पनि एकदमै ब्रोडन छ नि त इकोनोमिक्सदेखि लिएर कम्प्युटर्सदेखि लिएर ओरिगामीदेखि लिएर क्वान्टम मेकानिक्सदेखि लिएर द्याट भेरियस थिङ्स सो द टर्म्स द्याट यु हेभ युज इन क्वान्टम मेकानिक्स अनि के भएको बेस्ड अन योर रिसर्च वाट आर द इमर्जिङ ट्रेन्ड्स इन नेपाली मार्केट द्याट businesses should be aware of like it's just the trends the Nepali businesses should be aware of for an example textile ke kura ayo haina so what will be your based on your research so far what I feel like is नेपाली अथवा वर्ल्डकै मार्केट भन्ने एकदमै फास्टली इभल्भ भइरहेछ के आजकल
लाइक मान्छेहरूलाई सर्टेन टाइममा एउटा कुरा मनपर्छ अनि सर्टेन टाइम त्यो कुरा बिर्सिसक्छ अनि अर्को कुरामा जम्प भइसक्छ होइन सो आई थिङ्क कन्भिन्स पनि हुन्छ मान्छे या इजिली कन्भिन्स्ड हुने पावर पनि छ नि एकदमै सर्ट स्प्यान्ड पनि छ कि अहिलेको मार्केट भनौँ न अहिलेको जेनेरेसन वाट एभर सो आई थिङ्क बिजनेसेस सुड डेभलप देयर बिजनेस इन द्याट वे के अब टेक्सटाइलको बिजनेस गर्ने हो भने यु क्यान नट जस्ट डिजाइन एउटा थरीको कपडा एन्ड सेल इट इन द्याट वे सो यु हेभ टु बी लाइक भेरी क्विक एन्ड नो वाट द अडियन्स वान्ट अथवा के भन्ने मार्केटमा के खोजिरहेछ मान्छेले भन्ने कुरा एकदमै क्विकली जज गरेर एकदमै ऱ्यापिड हुनुपर्छ जस्तो लाग्छ अहिले बिजनेस गर्ने हो भने चाहिँ Do you have any recommendations for the individuals or organizations that are interested into being a part of Uuchai and what are the essential steps that they need to consider to be a part of it? Organizations-हरुलाई Organizations and individually pani like what are the recommendations? You have been a part of Uuchai pani, you have been part of this institutional development researcher pani. So what will be your recommendation or suggestions that they need to be aware of like? I think individually students को कुरा गर्ने हो भने चाहिँ every year Uuchai को application खुल्छ and every year Uuchai is gonna come up with different projects and यो year we got almost 800 applications. 800? Yes, it took us hours, days in fact to select 40. एकदमै गाह्रो भएको थियो application process and remember Nepali students are like very smart. एकदमै smart भइसक्यो even like एउटा कोपिला भ्याली स्कुल भन्ने रहेछ कैलाली or बर्दिया one of those two एउटा कुनै डिस्ट्रिक्टमा and there were so many students from that school given the location भनौँ न अनि त्यो स्कुलबाट मैले चाहिँ मेरो टिममा एकजना लिएँ तर I interviewed like 3 people from that school and I was like totally impressed अनि म चाहिँ अब काठमाडौँ बाहिर त स्टुडेन्टहरु देयर नट भन्ने पर्सेप्सन छ नि त तर नो थिङ्स हेभ चेन्ज्ड पिपल आर भेरी स्मार्ट सो आई थिङ्क if you want to get involved in like organizations like Uuchai अथवा अरु कुनै यस्तै organization भन्छ you have to be like very smart like very smart as in about intellectually smart no not intellectual like किताबको कुरा आउनु पर्छ भन्नु खोजेको हैन तर you have to be aware like यति कुरा थाहा पाउनु पर्यो कि आफू अथवा आफू भन्दा स्मार्ट इन्डिभिजुअलहरु धेरै छ तर तिमी के कुरामा एक्स्ट्रा भएर इम्प्रेस गर्ने भन्ने कुरा यु हेभ टु डिसाइड के सो बुकको नलेज त धेरै स्टुडेन्टलाई हुन्छ नि त सो स्मार्ट पिपल गेट इन प्रोग्राम्स लाइक दिस सो लाइक नट लाइक स्मार्ट भनेर फेरि लाइक त्यो वेमा स्मार्ट भन्नु खोजेको हैन अलिकति अवेयर हुनु पर्यो एन्ड यु हेभ टु वर्क स्मार्टली के हार्ड वर्क गर्ने भन्दा नि स्मार्ट वर्क गर्नु पर्यो What kind of support does Uuchai give to mentors and mentees to promote that successful mentoring relationship between the both parties? I don't know about other mentors, tara I can guess अरु mentorले पनि यही गर्छ भनेर तर for me my mentees are my everything for these 2 months हैन I have whenever they text me I reply to them के help चाहियो भने I'm always there for them अनि I really want them to succeed in life के like not अब favoritism छैन म यो मान्छेलाई मात्र हेल्प गर्छु भन्ने पनि छैन 7 जना छ मेरो टिममा I try to support them equally के अनि it's like I think every mentors are there for their mentees जस्तो लाग्छ we are very invested in them. Do you think only 2 months can help them achieve that successful path that you are making them follow? Came out very strong, you know. But we're not trying to like build them as a successful person in these 2 months. We're just inspiring them and showing them directions. One, what we did, हाम्रो life experiences बाट के सिक्न सकिन्छ अथवा हामीले देखेको life experience बाट हामीले उनीहरूलाई के सिकाउन सकिन्छ भन्ने मात्र अब successful हुने नहुने हामीले दिएको directions लिने नलिने त उनीहरुमा डिसाइड गर्छ सो डिपेन्ड गर्छ सो high school students so majorly focused yeah 8-9 को स्टुडेन्ट्सहरु पनि हुनुहुन्छ तर धेरै जसो चाहिँ we have like students that are done with IC or something. Yeah. How does one become a mentor or mentee at Uuchai? Is there a formal application process or like people are usually taken into the consideration? Mentor बाट स्टार्ट गर्छु सो मेरो लागि चाहिँ it was very easy किनभने मेरो साथीको आइडिया थियो यो and he approached me अर्गनाइजर बन्छौ or mentor बन्छौ केमा इन्ट्रेस्टेड छौ त्यही अनुसार अगाडि बढौं भनेर and I took some time but I decided on to become a mentor तर
ऊ साथी नभएको मान्छेहरू पनि मेन्टर छ उचाइमा सो एउटा चाहिँ कसरी भयो भन्दा मैले ठ्याक्क आई डिसाइडेड अन टु बिकम मेन्टर अनि मैले स्टोरी राखेको थिएँ ओके आइम डुइङ दिस एन्ड अल भनेर एन्ड देन एकजना दिदी आस्क्ड मी हाउ इज दिस ह्यापनिङ के भइरहेछ भनेर एन्ड आई कनेक्टेड हर टु द फ्रेन्ड थ्रु लिङ्क्डइन अनि उहाँले उसँग कुरा गरिसकेपछि चाहिँ सी अल्सो बिकेम अ मेन्टर सी इज अ भेरी नाइस person भनौँ न सी इज अलरेडी उहाँ चाहिँ रुबी सापकोटा अभियसली उयो ओपन नै छ उचाइको सो रुबी सापकोटा हो सी इज इन्टर्निङ इन माइक्रोसफ्ट राइट नाउ सो सी इज सच अ ग्रेट पर्सनालिटी एन्ड आई वाज लाइक वी वुड लभ टु हेभ यु इन द प्रोग्राम प्लिज टक टु हिम एन्ड लाइक जस्ट कम एन्ड सो वाज लाइक ओके एन्ड yes he's a mentor right now so त्यसरी हुन्छ अनि आई थिङ्क नेक्स्ट इयरबाट चाहिँ एप्लिकेसन पनि खोल्छ मेन्टरको लागि योपालि चाहिँ हाम्रै सर्कलबाट नै भयो तर नेक्स्ट इयरको लागि चाहिँ एप्लिकेसन खुल्छ त्यसको लागि फलो द पेजेस उचाइको फेसबुक इन्स्टाग्राम लिङ्क्डइन वेबसाइट सबै कुरा छ यु क्यान सर्च UUNCHAI हो अनि मेन्टीको लागि चाहिँ वी ओपन एन एप्लिकेसन सुरुमा रिटर्न एप्लिकेसन हुन्छ त्यसमा 3 देखि 4वटा क्वेसन्सहरू हुन्छ सो अघि भनिहालेँ मैले 800वटा एप्लिकेसन आएको थियो सो फर्स्ट फेजको फिल्टर गरेर वी केम अप विथ 200वटा एप्लिकेसन अझ फर्स्ट फेजमा चाहिँ वी फिल्टर्ड आउट लाइक अननेसेसरी एप्लिकेसन्सहरू के 1 लाइन एन्सर्स 1 वर्ड एन्सर्सहरू लेखेकोहरू हटाएर चाहिँ अराउन्ड 700 जस्तो भएको थियो त वी गट रियली गुड एप्लिकेसन भनौँ न 800वटाबाट 700 भनेको त नट ब्याड त्यो अननेसेसरी नट इम्पोर्टेन्ट एप्लिकेसनहरू अनि 700बाट चाहिँ वी डिभाइडेड द्याट इन्टु 7वटा टिम 100 इच गरेर तर 100 इच भएको थिएन अलिकति कम्प्युटरमा धेरै इन्ट्रेस्ट छ नेपालीलाई सो कम्प्युटरको मेन्टरहरूले चाहिँ 300वटा पाएको थियो अनि म इकोनोमिक्सको मेन्टरले 200वटा पाएको थिएँ सो अरूहरूले 100वटा 50वटा 80वटा जस्तो नि पाएको थियो सो डिपेन्डिङ अन द के भन्ने डिमान्ड अफ द मेन्टरसिप त्यही अनुसार डिभाइड हुन्छ एन्ड देन वी फिल्टर आउट वी कम अप विथ लाइक 15 इच टिमबाट एन्ड देन त्यहाँबाट इन्टरभ्यू गऱ्यौँ हामीले 15जनाको मेरो टिमले चाहिँ 20जनाको गरेको थियो हामीले मसँग पहिला अर्को मेन्टर नै हुनुहुन्थ्यो तर उहाँले छोड्नुभयो अहिले सो अहिले चाहिँ म एक्लै गरिरहेको छु सो 20वटाको इन्टरभ्यू गरेर हामी 7जना लियौँ एकदमै झगडाझगडी गरेर एकदमै झगडै परेको थियो 2जनाको मात्र आई वाज लाइक नो हि इज ओभर क्वालिफाइड नलिउँ क्वालिफिकेसन कम भएकोलाई अपर्च्युनिटी दिउँ एन्ड वाज लाइक नो एउटा ओभर क्वालिफाइड मान्छे नि चाहिन्छ टिममा टु लिड द टिम एन्ड द्याट वाज नाइस सो वी टुक हिम सो या त्यसरी हुन्छ सो मेन्टर्सहरूको पनि झगडा पर्छ एन्ड अल या सो वाट डु यु फाइन्ड मोस्ट रिवार्डिङ अबाउट मेन्टरिङ दिस यङ जेनेरेसन respect I guess the way okay I love this honesty like the way they respect us didi bhancha koile ma'am bhancha haina and like we're still young I'm just like 2 years older than them hola as aru koi bhanda ta 1 year kai months le matra old chu hola haina experience wise pani maybe koi mancheharule मैले भन्दा धेरै लाइफ एक्सपिरियन्स गरिसक्यो होला तर मेन्टर भएर बसिसक्दा चाहिँ a sense of respect that we receive अनि also a sense of pride that you could mentor certain kind of people and you're impacting their life भनौँ न या मैले भनेको कुरालाई I don't think they are gonna ignore के they will think मैले भनेकै कुरा नगरे पनि सोध्छ होला कि मैले भनिसकेपछि so the pride that you're mentoring people it's great अब कस्तो राम्रो अपर्च्युनिटी हो नि है आफ्नै उमेरको अलमोस्ट आफ्नै उमेरको मान्छे you don't want your अब just if we had siblings and we don't want our kind of younger siblings to make same mistakes as we did so you are also trying to do the same thing for them so as you have been part of Uuchai and so many different organizations what sets Uuchai apart from all of it I know can be a very general but if you can specify one key feature of Uuchai it would be great I think सुरुमा चाहिँ मलाई पनि अलि चित्त बुझिरहेको थिएन उचाइ हाउ उचाइ रन्स होइन तर अहिले आएर इफ आई थिङ्क द सेन्स अफ बिलोङ्गिङनेस द अर्गनाइजर्स आर ट्राइङ टु गिभ आउट भनौँ न सो अर्गनाइजरहरूले केही डिसिजन लिनु पऱ्यो भने दे आस्क द मेन्टोर सबैलाई एन्ड वी कम अप विथ अ डिसिजन सो इट्स लाइक देयर अर्गनाइजेसन के अरू अर्गनाइजेसनमा चाहिँ दे इज अ के भन्ने दे इज अ अर्डर द्याट कम्स अप फ्रम वान पर्सन एन्ड यु हेभ टु फङ्सन अकर्डिङ टु द्याट अर्डर होइन manager hierarchy yes there is no manager hierarchy nothing like we casually talk for hours and hours meeting सकेपछि हैन अनि यतिकै ओ दिदी मलाई हेल्प गरिदिनु भन्छ कसैले ओ दिदी यसो गरिदिनु सो सेन्स अफ लाइक कम्युनिटी
I would say there is no hierarchy. म mentor भयो भन्दैमा म order दिन्न मान्छेहरूलाई. I'm always like inspire them to come up with their own idea. यही प्रोजेक्टको बेलामा पनि मैले चाहेको भए त हेम्प नै गरिदिन सक्थेँ नि त बिकज इट्स सो इजी फर मी राइट मलाई कस्तो सजिलो छ नि त हेम्पमा मैले रिसर्च गरिरहेको छु अनि मेन्टरसिप गर्नलाई मैले फर्दर अर्को रिसर्च गर्नै पर्दैन मैले त त्यही पढाउन सक्थेँ नि त तर आई लेट देम डिसाइड अनि उनीहरूले हिजो डिसाइड गर्यो बत्तीको गर्ने भनेर सो या अनि आई लेट देम डिसाइड कुन टाइममा भेट्ने कहिले भेट्ने भनेर सो the decision is in their hands. Okay? We are just there to support as like God. Just babu nani garde gara type ko. Yeah. So like, what are the other organizations that you have been part of? Like, it seems like, hey, you must have been a part of Incubate Nepal. Yeah, I was. Yeah, definitely. Like, I'm not saying. I know every one of our guests have said like sat here, has been. एउटा मोमेन्टमा पार्ट अफ इन्क्युबेट नेपाल सो इट सिम्स लाइक इट्स ग्रोइङ होइन इट्स ग्रोइङ ऱ्यापिडली आई विल बिलिभ सो द फ्याक्ट द्याट यु हेभ वर्कड एज अ प्रोजेक्ट म्यानेजर हेज अफ कोर्स हेल्प्ड टु कन्टिन्यू द एक्सपेन्सन अफ द अर्गनाइजेसन सो वाट विल बी द की हाइलाइट अफ यु एक्सपिरियन्स देयर वाट हेभ यु एक्चुली डन So project manager हुनुभन्दा अगाडि चाहिँ I was also researcher in Incubate Nepal. So 2022 मा म researcher थिएँ 2023 मा चाहिँ I worked as project manager. So I think म project manage गर्ने बेला चाहिँ जे कमी कमजोरी feel भएको थियो 2022 मा I tried to के भन्ने fulfill the gap भनौँ key learnings अथवा key aspects of my experience भन्नुपर्दा चाहिँ I could change the scenario how Incubate works like panumna be it with the marketing or be it with the way the organization works so because everything is in me banumna ma project manager bhako bhayera chai I could control the activities there so yeah it was fun like managerial aspect haru pani explore garna pae management कसरी हुन्छ अनि more students हरुसँग connection बनाउन पाए जन management मा बस्दा चाहिँ so much respect bro I was like okay and they were like didi I am facing this problem can you help me भन्छ अनि yeah of course I can अनि help गर्दा कस्तो रमाइलो लाग्ने because it does not take a lot of time to help सानो कुरामा your experience yeah त्यो इन्क्युबेटको हेल्प चाहिँ धेरै लामो हेल्प हुँदैन धेरै टाइम खाँदैन तर एकदमै फुलफिलिङ हेल्प हुन्छ जस्तो लाग्छ कि मलाई अनि इन्क्युबेटमा चाहिँ अब अनेस्टली भन्नुपर्दा धेरै जस्तो स्टुडेन्ट्स युएस जाने स्टुडेन्ट्सहरू आइरहेको हुन्छ युएस जान मन लागेको कोही न कोही त छ के त्यही त धेरै जस्तो युएस जान इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू आइरहेको हुन्छ अनि लास्ट इयर चाहिँ मैले कलेज पाइसकेको थिएँ इन्क्युबेट नेपाल project management गर्दाखेरि so there were so many people asking for help and I'm so glad that so many people got into such good colleges नाम नलिउँ हैन why नाम किन लिने तर या 3-4 जना त अति दामी कलेजमा गएको छ अनि it really के भन्ने warms my heart भनौँ अब as you have worked as a project manager are there any projects that you are proud of or like that you have achieved inside Incubate sorry inside Incubate भन्नु खोजेको inside Incubate I think like the project that you did with the I think you handled around 4 projects in your experience at Incubate Nepal. How more was than the process? 4 yeah. More than 4 yeah handled भनेर मैले so direct intervention त गर्थिन त्यो बेलामा तर I just help people out so last time चाहिँ एउटा प्रोजेक्ट थियो ओसिन दिदी हुनुहुन्छ सो उहाँको मेन्टरशिपमा एउटा प्रोजेक्ट थियो त्यहाँ चाहिँ they were trying to focus on Nepali dialect so नेपाली डायलेक्टहरु एकदमै लोप हुँदै गएको छ so they were focusing on that research अनि त्यो बेलामा चाहिँ I could directly work with her अनि उहाँलाई सजेसन्सहरु दिइराथे like given she is already so accomplished भनौँ न अनि त्यो प्रोजेक्टमा केही इम्प्याक्ट पार्न पाउँदा चाहिँ it was very nice because I'm really interested into how Nepali language म अहिले इङ्ग्लिस बोलिरहेको छु तर still like I love Nepali language मलाई कस्तो fascinating लाग्छ के एकदमै certain पोजिसनमा सक्सेसफुल भइसकेको मान्छेले प्रष्ट नेपाली बोल्यो भने I'm like really impressed so can you share about the process of designing this researchers modules कस्तो हुन्छ when you were even handling projects or what were the modules or the indicators that you used
There were no such modules. Honestly, it works manually. Incubate Nepalको केसमा चाहिँ so there is like different managerial bodies. So organizersहरू भित्रमा पनि there are different management head भनौँ न. So there is like mentorship head. So मेन्टरहरूलाई सेलेक्सन गर्ने कस्तो मेन्टर लिने अनि लिइसकेको मेन्टरलाई के डिरेक्सन्स दिने भन्ने मेन्टरसिप हेड छुट्टै हुनुहुन्छ अनि यो हामीलाई पनि म्यानेज गर्ने मान्छे छुट्टै हुनुहुन्छ सो देयर आर लाइक डिफ्रेन्ट लेयर्स इनसाइड म्यानेजरल बडिज पार्टिसिपेसनहरूको प्रोग्रेस ट्र्याक गर्नको लागि चाहिँ मेबी देयर इज समथिङ लाइक अ रिपोर्ट अर व्हाट डु यु डु वी ट्र्याक अटेन्डेन्स मोस्टली या वी हेभ मिटिङ्स बाई-विकली मिटिङ्स अनि कुनै इभेन्ट्सहरू भइराखेको हुन्छ सो वी ट्र्याक द attendance, how people are actually interested. Yeah, if they're actively participating, and we also track how they open up, and not that open up now, manche are not active, but we do consider it as a part. So, like based on your experience at Incubate Nepal and Uuchai, what are your career goals? Like, I've already known that you are planning to major in economics, and that being said. Or do you think you will go to the area project management or explore other areas? Honestly, I love management side. So if everything goes as I plan and like my dream gareko kuraharu fulfill bhayo भने I really want to open up a business and sit in the managerial position. That's my goal. Like I want to direct people. Yo garo. I mean not direct as in like yo गर्ने पर्छ type को तर what I've noticed about myself मैले आफूलाई चिन्नु खोज्दाखेरि चाहिँ मैले के नोटिस गरेको छु भन्दा चाहिँ I'm very good with like asking delegating people. work. Yes, I'm very good with that. तर आफै काम गर्नु थाल्यो भने चाहिँ I'm very अल्छी and I'm like जाउला I can totally relate to it. I can totally relate to it. I think म जिन्दगीमा केही गरेँ भने चाहिँ managerial aspect related HR management होस् अथवा somewhere down the line. Okay. So as you are a sophomore at Smith's College, right? So while you are there, what do you think was the major highlight that attracted you to the Smith's College? Before going college? Before going college. The fact that it's a women's college. Initially I doubted my decision. Okay. म गइ त रहेको छु बिकज मान्छेहरूले पनि के बोलिरहेको छ नि त किन गइरह वुमेन्स कलेज के गर्न खोजा भन्ने टाइपको तर द फ्याक्ट द्याट त्यहाँ गइसकेपछि अझ बढी रियलाइजेसन भयो the feeling of empowerment and like the feeling of like belongingness it's next level के त्यहाँ गएपछि म intimidation भन्ने कुरा नै भएन क्लासरुममा बस्दाखेरि you are the smartest person in the class के हैन not that कि म smartest person हो भन्नु खोजे हैन तर there is no one that acts smarter than you भनौँ न demeans you or whatever so it's very fulfilling, it's very empowering. I love going to a women's college and like everybody's woman around you. अनि कस्तो supportive जस्तो लाग्छ empowering women अनि स्मिथमा चाहिँ अलिक बेसी नै छ के यस्तो अरू वुमेन्स कलेज नै छ हैन तर स्मिथको चाहिँ छुट्टै छ के अलि बेसी नै इम्पावर गर्नुपर्छ हामी एकजुट हुनुपर्छ इभन अलुमनाईहरू पनि दे आर सो गुड गॉड स्मिथको अलुमनाई वर्क विथ द युनियन टिम लास्ट यो मेमा अनि त्यो बेलामा आई मेट 2000 अलुम्स आई गेस अब सबैजनासँग बोल्नु त भएन तर आई प्रब्ली टक विथ लाइक 200 अलुम्स अनि एभ्रीबडी वर लाइक कल मी लाइक कतिजना त नम्बर पनि दियो कतिजनाले त आफै इमेल गराएको थियो ए मैले तिमीलाई भेटेको थिएँ रियुनियनमा केही पर्यो भने टेक्स्ट गर म कुन युनिभर्सिटीको के अरे डिरेक्टर हो यस्तो के यस्तो सक्सेसफुल मान्छेहरू हेल्प गरिरहेछ एन्ड इट्स लाइक यस सो लाइक what do you think, what things have you done? Amrita, you are already in your second year. Yeah. So what things that you have done at Smith College, probably you wouldn't have done it, was not possible here and would have done it in Nepal? I wouldn't have studied economics if I was in Nepal. That's the most bizarre thing I've done. Like, I went. मेरो ड्याड चाहिँ एकदमै इकोनोमिक्स इन्थुजियास्ट भनौँ न अनि ही युज टु स्टडी आई मिन रिड बुक्स इकोनोमिक्स रिलेटेड कति धेरै बुक्स छ मेरो घरमा पोर इकोनोमिक्स एन्ड अल अनि उहाँले इकोनोमिक्स चाहिँ पढ्नुपर्ने विषय हो कि बिकज ही डिडन्ट वान्ट टु फोर्स मी इकोनोमिक्स पढ्नुपर्छ भनेर एनिथिङ ही जस्ट वान्टेड मी टु बी मी तर
घरिघरि के दिइराख्ने इकोनोमिक्स चाहिँ राम्रै विषय हो अनि अनि स्वर्णिङ वागले ठ्याक्क सरकारमा आउने कुरा त्यो बेलामा अनि हि इज एन इकोनोमिक्स पिएचडी गरेको छ उहाँ गर्नुभएको छ उहाँले इकोनोमिक्समा अनि स्वर्णिङ वागले इक्जाम्पल दिइराख्ने त्यस्तो त्यस्तो गरिराख्छ थियो अनि आई डोन्ट नो के भयो त्यो क्लास सुरु हुनु 2 दिन अगाडि प्रोफेसर्सहरूसँग मिटअप जस्तो थियो अनि त्यहाँ मैले ठ्याक्कै इकोनोमिक्सको प्रोफेसरलाई भेटेँ ऱ्यान्डमली लाइक म गएको पनि होइन के पनि होइन भेटेँ अनि सी वाज इन्डियन अनि एकदमै कनेक्ट भइहाल्यो कि इन्डियन नेपाली भएपछि कनेक्सन भइहाल्छ नि त अनि ठ्याक्कै कनेक्सन भयो अनि आई आस्क्ड हर कुन सब्जेक्टको प्रोफेसर हो हजुर भनेर अनि सी वाज लाइक इकोनोमिक्स अनि कुन कोर्स पढाउनुहुन्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्स भन्नुभयो अनि आई वाज लाइक ओके म म्याक्रो इकोनोमिक्स लिन्छु भने अनि अनेस्टली भन्नुपर्दा गएर रेट माई प्रोफेसर भन्नेमा गएर उहाँको हालेँ तर त्यस्तो राम्रो थिएन अनि त्यही भएर राम्रो भएको प्रोफेसरसँग क्लास लिएँ You switched? No, I switched. I thought you actually took one of her classes. No, I didn't. Like, उहाँको अलि ठिकै थियो क्या रेटिङ Ratings, I also did. अनि दुईजनाले अफर गरिरहेको थियो त्यो कोर्स अनि अर्को पर्सनको एकदमै राम्रो थियो सी इज लाइक डिरेक्टर अफ इकोनोमिक्स डिपार्टमेन्ट डिरेक्टर अफ फाइनेन्स के अरे ग्लोबल फाइनेन्स कन्सन्ट्रेसन डिरेक्टर अफ स्टडी अब्रड ब्ला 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 सो मेनी अचिभमेन्ट्स होइन And I was like, okay, this is the professor, and she's the best professor ever. Like, Uuchai मेरो inspiration नै हो कि अहिले जुन प्रोफेसरसँग मैले macro economics लिएँ नि. So she inspires in so many ways. I'm her advisee अहिले. And she literally asked me to become her advisee भनौँ न in a way. So whenever she meets me, she was like, oh, मेरो advisee कहिले बन्ने टाइपको किनभने हामी सेकेन्ड इयर सकिँदासम्म कोर्स डिसाइड गर्नुपर्ने हो नि त सो मेरो त सेकेन्ड इयर सुरु नै भएको छैन मैले डिसाइड नै गरिसकेँ सी इन्सपायर्ड मी भनौँ न इन अ वे इज लाइक मेरो एडभाइस बन आऊ टाइपको So like apart from academics, how have you been coping up with the community and the social life there? कोप गर्नै परेन मलाई चाहिँ इजी नै भयो बिकज आई डोन्ट नो आई वाज लकी इनफ आई गट इन टु अ हाउस हाम्रो चाहिँ स्मिथमा हाउसिङ सिस्टम छ के अरूमा डोर्म्स हुन्छ अनि एउटै क्लास इयरको मान्छेहरू बस्छ होइन अनि हाम्रोमा चाहिँ हाउसिङ सिस्टम छ अनि सबै क्लास इयरको मान्छेहरू एउटै घरमा बस्छ कि अनि मेरो घरमा चाहिँ लकिली 36 है कतिजना फर्स्ट इयरहरू थियो कि सो द्याट इज लाइक म्याक्सिमम इट कुड बी जस्तो अनि आई मेट अ लट अफ फर्स्ट इयर्स घरमै अनि घर हेरेर पनि ठ्याक्कै मान्छेको पर्सनालिटी थाहा हुन्छ कि यो घरमा यो बस्छ भने चाहिँ यो कस्तो छ भन्ने कुरा सो इफ आई लिभ इन अ सर्टेन हाउस देन द पिपल इन द्याट हाउस आर सर्टेन पर्सनालिटी न लाइक सेम भए पनि म्याच हुन्छ भनौँ न इन अ वे सबैसँग त अभियसली हुँदैन तर मोस्ट म्याक्सिमम पिपलसँग म्याच हुन्छ एन्ड देन म्याच भयो सो मेनी पिपल आई मेट सो मेनी फ्रेन्ड्स अनि आई नेभर ह्याड टु सिक फर फ्रेन्ड्स इन अ वे अनि आफ्नो पर्सनालिटीसँग म्याच नहुने मान्छेसँग फ्रेन्ड्स बन्नु पनि परेन सो कोप अप गर्नै परेन इट जस्ट ह्यापन्ड अलिअलि कल्चर सक त भइ नै हाल्छ तर इट वाज लाइक भेरी लेस हाउ अबाउट द को-करिकुलर एक्टिभिटिज लाइक हुन्छ नि देयर वर सो मेनी रिफ्रेसमेन्ट्सहरू होला होइन अराउन्ड द क्याम्पस अनि being Smith's College at Massachusetts, त्यो भन्ने बित्तिकै there are so many activities to use explore around. हजुरले चाहिँ के गर्छु? मैले अब यस्तो छ कि त्यहाँ चाहिँ इभेन्ट्सहरू भन्यो भने चाहिँ there are like hundreds of events happening every week होइन के भइरहेको हुन्छ इनिसियली जाँदाखेरि चाहिँ every स्टेप पछि त्यो वहाँ युएसमा चाहिँ चकले लेख्ने चलन छ कि बाटोमा चकले लेखा हुन्छ कि लाइक दिस इभेन्ट ह्यापनिङ हियर दिस इभेन्ट ह्यापनिङ हियर टाइपको के इन्टरनेटमा पनि हुन्छ नट द्याट डिजिटाइजेसन भएको छैन अर एनिथिङ इन्टरनेटमा पनि हुन्छ तर एकदमै फन अनि लेखिरहेको हुन्छ जताततै कलेजभरि कोरेको हुन्छ कि त्यो चकले अनि कति धेरै इभेन्ट्स भइरहेको हुन्थ्यो अनि आई इनिसियली चाहिँ आई ट्राई टु जोइन एज मेनी इभेन्ट्स एज आई कुड अनि पछि चाहिँ एकदमै थाकेँ म लाइक कति धेरै इभेन्ट जस्तो हुन थाल्यो तर म मेजरली इन्भल्भ भएको चाहिँ म मेरो हाउस अघि भने नि हाउस कम्युनिटीको सोसियल इभेन्ट्स कोअर्डिनेटर थिएँ सो आई ह्याड टु अर्गनाइज इभेन्ट्स अनि हामीले 7-8वटा इभेन्ट्स अर्गनाइज गर्यो सिनियर्सहरूलाई फेयरवेल भयो अनि इस्टर थ्याङ्क्सगिभिङ अनि विन्टर विकेन्ड स्प्रिङ विकेन्ड नेपाली कल्चर वी डिड दसैँ ए ओके दसैँ त प्लिज गर्नै पर्थ्यो के दसैँ तर इट्स द फर्स्ट टाइम द्याट ह्यापन्ड इन स्मिथ and that was my initiative. So initiative भन्दा पनि म त्यस्तो I didn't work hard for it.
आई ऱ्यान्डमली मेट कल्चरल सेन्टरको डिरेक्टर एउटा ऊ भएको थियो कि स्मोर्स त्यो हुन्छ नि बोन फायर गरेर त्यो इभेन्ट भएको थियो अनि सी वाज देयर अनि आई वाज हियर आई डिन्ट नो हु सी वाज सी डिन्ट नो हु आई वाज अनि बसिरहेको थियो अनि ठ्याक्क के भयो अनि काठमाडौँ भन्ने शब्द निस्क्यो मेरो मुखबाट अनि सी वाज लाइक आई हेभ बिन टु काठमाडौँ भन्यो अनि कुरा गर्दै जाँदाखेरि फेस्टिभल्सको कुरा भयो अनि आई वाज लाइक के अरे स्मिथमा अहिलेसम्म दसैँ मनाउनै पाएको छैन हाम्रो दिदीहरूले भनेर भने अनि सी वाज लाइक मेरो अफिस आऊ मलाई इमेल गर आई अरेन्ज इट फर यु भन्यो अनि इट ह्यापन्ड लकिली या अब के हुन्छ भन्दाखेरि मलाई चाहिँ आई वान्ट मोर फोकस अन त्यो म्यासाचुसेट्समा छ नि त होइन अब अरू त भइहाल्यो कलेजमा हुने पनि अन क्याम्पस इभेन्ट्स एन्ड अन क्याम्पस रिफ्रेसमेन्ट्स करिकुलर एक्टिभिटिज द्याट सेटिङ असाइड how is the expense scenario of Massachusetts? About you being an international student, it must have taken a toll on your finances, right? So how was the scenario of the Massachusetts expenses wise? Massachusetts boy, but मेरो college in Northampton now, which is a little suburban area, but very cute, like very cutest, एकदमै cute area मा छ अनि obviously I did go on a full ride scholarship, so I didn't have to pay for my college expenses. But obviously, कुनै certain social community मा भइसकेपछि people ask you to go somewhere, घुम्न जाम भन्छ, कहिलेकाहीँ बाहिर खान जाम भन्छ. So अनि एकदमै expensive छ अमेरिका नै एउटा मान्छे खाना गयो भने $20 घटिन्छ नतिरिकन त फर्किँदैन हैन. तर मेरो लागि चाहिँ on campus employment एकदमै helpful भयो भनौँ. Did you get your on-campus employment first year money? Yes, I did. सुरु इनिशियली चाहिँ पाएको थिइनँ अनि यसमा नि एकदमै इन्ट्रेस्टिङ स्टोरी छ आई डोन्ट नो कस्तो लकले फेभर गरिरहेछ के अरे मैले एउटा पोजिसनको लागि एप्लिकेसन भरेको थिएँ स्मिथ कलेज अलुमनाई रिलेसन्स अफिसमा अनि त्यो चाहिँ रिसेप्सनिस्टको जब थियो होइन अनि आई वेन्ट टु मिट द पर्सन द्याट म्यानेजेस द रिसेप्सनिस्टहरूलाई अनि सी वाज लाइक ओ आइएम सरी द पोजिसन इज फिल्ड भन्दै थियो अनि ठ्याक्क विन्टर भेकेसन सुरु हुने बेला भएको थियो त्यो बेलामा अनि आई वाज लाइक ठिकै छ रेगुलर नभए पनि मलाई विन्टरको भेकेसनको बेलामा चाहिँ जब देऊ न भनेर भनेको थिएँ मैले उसलाई उसँग कुरा गरिरहेको थिएँ अनि उसले मेरो इमेल नम्बर टिपिरहेको थियो होइन अनि ठ्याक्क माथिबाट एकजना आउनुभयो अहिलेको लागि एकजना भनौँ एकजना आउनुभयो है अनि सी वाज लाइक अनि उहाँ आउनुभयो अनि ठ्याक्क जो मान्छेसँग कुरा गरिरहेको थियो उहाँसँग बोल्न थाल्नुभयो अनि ठ्याक्क मलाई हेर्नुभयो अनि उहाँको नाम चाहिँ जुनेल हो है भनिदिन्छु के अरे हुन्छ र जुनेलले चाहिँ मलाई इन्ट्रोड्युस गरायो डेजीसँग होइन अनि उसले इन्ट्रोड्युस गरायो अनि डेजी चाहिँ भर्खर अपोइन्ट भएको थियो कि त्यो अफिसमा अनि सो उसको अन्डरमा काम गर्ने मान्छे कोही पनि थिएन कि उसको लागि अनि सी वाज लाइक ओहो मलाई त चाहिरहेको छ मान्छे मैले त त्यो हाम्रो कलेजमा चाहिँ एप्लिकेसन खोल्नुपर्छ कि इम्प्लोइ पाउनलाई अनि उसले चाहिँ ओ मलाई त चाहिरहेको छ ल मैले इम्प्लोइको एप्लिकेसन खोलेको पनि छैन अनि त्यो बेला चाहिँ ठ्याक्क नयाँ प्रेसिडेन्ट इलेक्सन भएको थियो कि स्मिथको अनि प्रेसिडेन्ट इनग्रेसनको लागि सबैजना बिजी थियो अनि उसले चाहिँ प्रेसिडेन्ट इनग्रेसन सकेको भोलिपल्ट मलाई इमेल गर अनि वी क्यान मुभ फरवर्ड विथ दिस भनेर भन्यो त्यसपछि जोनेललाई गोली हान्यो जोनेल चाहिएन मलाई अनि डेजीलाई इमेल गरेँ अनि डेजीले बोलायो अनि उसले सोध्यो मलाई के गरेछ पास्टमा भनेर मैले भने ड्याङ ड्याङ मैले यस्तो गरेँ ल भोलिबाट काम गर्न आऊ भन्यो अनि इट ह्यापन लाइक I assist her with like data management and all. So उसको क्यालेन्डर्सहरू उसको भन्दा पनि स्मिथको क्लब्सहरू छ के सो क्लब्सहरूको डिफ्रेन्ट इभेन्ट्स भइरहेको हुन्छ सो क्यालेन्डर म्यानेजमेन्टहरू अनि न्युज लेटर म्यानेजमेन्टहरू सो मोर इन्टु म्यानेजरियल साइड अनि हामी यहाँ आउनुभन्दा अगाडि चाहिँ ठ्याक्क रियुनियन भएको थियो सो रियुनियनको म्यानेजरियल एस्पेक्टहरू हेरिरहेको थिएँ क्लास असिस्टेन्ट लिडर बनाइदिएको थियो मलाई जस्ट बिकज आई वर्क देयर सो आई गट टु वर्क So like eventually not only you applying to the jobs, networking in the college or university is also important. It's very because you important. didn't send out your application, no, but you still I got your job. No, I didn't. In fact, like networking is very important. It's like one of the most important thing that you need to get a job. तर त्यो बेला चाहिँ networking पनि थिएन मेरो चाहिँ it favored you, but yeah, but in a way networking एक थियो किनभने it was not important for me to go to meet Junel के application decision आउँथ्यो उसले मलाई रिजेक्ट गर्थ्यो and I could have just stayed. I just went to build some connections भनौँ न म गएर
गएर उसँग बोलिहाल्यो भने दिइहाल्छ कि मलाई जब टाइपले म उसलाई भेट्नु मात्र गएको थिएँ उसलाई भेट्नु जाँदाखेरि अर्को मान्छे भेट्यो एन्ड डेजी इज माई बस राइट नाउ एन्ड सिल लभ्स मी एकदमै माया गर्छ उसको छोरी पनि मभन्दा एक क्लास सिनियर हो त्यही कलेजमा पढ्छ अनि सी इज लाइक ओ तिमी मेरो छोरी जस्तै हो भन्छ माया गर्छ खानेकुरा दिएर आउँछ चक्लेट दिएर आउँछ भ्यालेन्टाइन्स डेमा के दिइरहेको थियो So like adding on to this, like how was the experience of that creating engagement and stimulating the inactive clubs during your tenure in Smith College? Very exhausting तर एकदमै फन एट द सेम टाइम किनभने एकदमै धेरै क्लब्स छ अनि एकदमै धेरै यता र उता हुन्थ्यो कि ब्याक एन्ड फोर्थ जस्तो किनभने यो क्यालेन्डर म्यानेजमेन्ट चाहिँ धेरै पहिलादेखि भइरहेको थिएन सो म गएर ठ्याक्क गरिरहेको थिएँ नि त अनि एक्जस्टिङ भएको थियो अब चाहिँ एकदम ब्यालेन्समा आयो होइन सबै कुरा ट्याकटुक मिलिसकेको छ अब चाहिँ जस्ट त्यसलाई अपडेट गर्ने कामहरू मात्र छ अनि एकदमै खुसी लाग्छ क्लबको अब अस्ति रियुनियनमा ठ्याक्क एउटा क्लबको प्रेसिडेन्ट भेट भयो अनि उसले मैले तिमीलाई चिनेको छु भन्यो के and I was like, okay, yeah, you must have known me. So, yeah, so like before a student goes to any college or university, what are the skills that are necessary? Do you think that were necessary for you to get a job? Easily easily networking besides that. You did have a skills that they hired you. True. So what were the skills do you think are important for students to have before they go to the college? So or like bartending or something like this labor intensive job what will be your suggestion? I think it depends on college पनि म त्यस्तो भन्दिनँ चाहिँ मिलिहाल्दैन यही गर्नुपर्छ भने कलेजमा पनि डिफर गर्छ जस्तो लाग्छ ठुलो कलेज र सानो कलेजमा अभियसली फरक हुन्छ तर आई थिङ्क कम्युनिकेसन किनभने कलेजहरुमा धेरै जसो पोजिसन रिसेप्सनिस्टको खुलिरहेको हुन्छ फ्रन्ट डेस्क अफिसरको खुलिरहेको हुन्छ कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट अनि बेसिक कम्प्युटर स्किल्स भनौँ न एक्सेल वर्ड पावर पोइन्ट प्रेजेन्टेसन दिने स्किल्सहरू चाहिँ आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट Okay, so can you share a particular instance where your communication skills has helped to resolve a client issue or improve a business? त्यस्तो I've not had any situation as such तर प्यानल डिस्कसन्स भएको थियो रियुनियनको बेलामा अनि त्यसमा चाहिँ 4 जना राख्थ्यो 2टा सिनियर 2टा जुनियर अनि कम्युनिकेसन चाहिँ कहाँ काम लाग्यो भन्दा चाहिँ म डेजीसँग त एभ्री डे कम्युनिकेट गर्छु नि त भोकली होस् रिटन होस् वाट एभर अनि उसले चाहिँ मलाई तिमी प्यानलमा हुनुपर्छ है भन्यो अनि मलाई एकदमै डर लागेको थियो इङ्ग्लिस बोल्नु पऱ्यो खररै होइन नेपाली अलिअलि बोल्न नि मिलेन अभियसली अनि प्यानल त्यत्रो मान्छेको अगाडि फर्स्ट टाइम होइन जिन्दगीमा पहिलोचोटि प्यानल डिस्कसन गरिरहेको छ खरर इङ्ग्लिस बोल्नुमा एकदमै डर लागिरहेको थियो अनि डेजी तिमीले सक्छौ डर एकदम यस्तो नर्भस चाहिँ अनि डेजी यस्तो कुनामा बसिरहेको थियो है अनि ठ्याक्क मैले इन्ट्रोडक्सन दिएँ अनि डेजी यस्तो गऱ्यो होइन अनि आई वाज लाइक ओके आई क्यान डु इट भन्ने कन्फिडेन्स आयो आई थिङ्क त्यही नै हो कम्युनिकेसन भनेको चाहिँ आई थिङ्क इट इज युज मोस्टली टु इम्प्रेस पिपल भनौँ न सो मैले अब त्यस्तो त्यहीबाट जस्तो लाग्छ या स्टार्टिङ फर्स्ट इम्प्रेसन अभियसली अब म त्यस्तो बिजनेस क्लाइन्टहरूसँग डिल त अभियसली गरेको छैन अनि त्यो वेमा चाहिँ युज भएको छैन तर आई थिङ्क आई युज इट टु इम्प्रेस पिपल एकदमै राम्ररी बोल्दियो भने झन् अमेरिकनहरू त एकदम Didn't you work at Karkhana help I did because about to crack business ideas or like what Karkhana does? Karkhana is it like a industry based naam bhanyo the Karkhana works with school students so okay same educational field yeah they work under STEM so they call it STEAM because they have added the art portion in it so STEAM को एरियामा काम गर्नुहुन्छ उहाँहरू सो स्कुल्सहरुमा जानुहुन्छ अभियसली आई थिङ्क कारखाना डिड हेल्प मी किनभने म 2021 मा कारखानामा काम गर्न थालेको आई स्टार्टेड एज सोशल मिडिया म्यानेजमेन्ट इन्टर्न अनि त्यसपछि आई बिकेम ट्रेनर कारखानामा सो आई युज टु गो टु स्कुल्स टु टिच पिपल टु टिच स्टुडेन्ट्स स्टुडेन्ट्ससँग बोल्दा बोल्दै कम्युनिकेसन स्किलहरू बढ्यो होला अनि स्टुडेन्ट्सहरूसँग मात्र नभएर स्टुडेन्ट्सको टिचरहरूसँग पनि बोल्नु पर्थ्यो प्रिन्सिपलहरूसँग बोल्नु पर्थ्यो अनि या डिफ्रेन्ट पार्टिजहरूसँग बोल्नु पर्थ्यो Like, did you get to know about this social zone enterprise Karkhana through someone or you took your own initiative to research about it? I don't know how this happened, but Pavitra Bhadra Gautam, who is CEO of Karkhana, I was friends with him in Facebook.
I don't know how, है अनि उहाँको पोस्टहरू आइरहेको थियो मेरोमा. I had noticed him as a person who writes like inspiring quotes and postहरू त्यो भनेर चिनिरहेको थिएँ मैले. अनि ऱ्यान्डमली उहाँको स्टोरीमा भ्याकेन्सी खुलिरहेछ कारखाना भनेर देखेँ. And then I applied and that's how it happened. So it happened, but I think it was my initiative. मैले त्यो बेलामा चाहिँ I was really seeking for opportunities. त्यही भएर डिफ्रेन्ट मान्छेहरूलाई एड गरिरहेको थिएँ कि. Not like I used to send them friend requests or anything. I don't know पवित्रसँग त कसरी भयो मलाई यादै छैन. तर I used to like के भन्ने sharing opportunities so paces so त्यही course I think I connected with him and that happened. Okay, you as I saw your profile, you have only worked at Karkhana for 4 months, right? Do you think that this amount of time frames of only working, having a tenure of 4 months, will help any students to grow or develop in the professional area? I didn't work at Karkhana for 4 months. मैले 4 months social media management काम गरेँ, and then I turned into a trainer and I worked for almost a year. So तर मैले अर्को अर्गनाइजेसनमा चाहिँ 5 महिना काम गरेको थिएँ. Not that I don't work short span. I have worked त्यसरी. तर I think it does. किनभने मान्छेले लर्न गर्न धेरै टाइम लाग्दैन के, because learning is not just about एउटा स्किल फुल्ली सिक्नै पर्छ भन्ने पनि होइन. If you just learn a tiny bit of thing पनि that helps in your लाइफको कोर्समा भनौँ न. कारखानामा सोसल मिडिया म्यानेजमेन्ट गर्दाखेरि I learned something. That like in a very not in a good way, नराम्रो वेमा सिकेको थिएँ एउटा कुरा. तर that has really made me strong and like you won't repeat it again. Yeah, that's it. No, it was not my problem honestly. Like मेरो गल्ती नि थियो होला whatever. तर केही कुरा सिकेँ त्यहाँबाट, राम्ररी होस् या नराम्ररी. अनि त्यसले चाहिँ स्ट्रङ बनायो. अनि अरू अर्गनाइजेसन्सहरूसँग काम गरिराख्दाखेरि के भन्ने थिक स्किन्ड बनायो भनौँ. You must have had some skills, like of course writing and communicating, त्यो त improve भयो होला for sure. Yeah, it really helped you. It did. So you are also the wordsmith behind the over 20 websites, contents for over like 10 big name clients. Yes. I have to read down here like Australia, UK ma. That is like Yes. quite a workload. Like how did you manage? Can you tell us about the variety of content that you gave? Maybe writing blogs or like creating Instagram posts, reels. What was it? This was the hardest phase of my life yet. I worked with a company called Weber Digital, which is based in Australia. So, and they work with Australian and UK, Europe-based clients. अनि उहाँहरूको अफिस चाहिँ नेपालमा पनि छ, not physical office, but they do have like Nepali team that works for them. अनि त्यही कोर्समा I joined that office as a creative content writer. अनि I mostly worked with blogsहरू, 5-6 पेजको ब्लग्सहरू लेख्थेँ मैले हप्तामा एउटा जस्तो. त्यस्तो जस्तो ब्लग्सहरू लेख्थेँ. अनि एकदमै एक्सटेन्सिभ वर्क, लाइक एक्सटेन्सिभ. मैले फर्स्ट ड्राफ्ट पठाएको त कहिले पनि क्लियर हुन्थेन. लाइक कति धेरै एडिट्स, कति धेरै एडिट्स अनि कति कुरा सुन्नु पर्थ्यो. आफूले गरेको कामको त्यति धेरै अप्रिसिएसन नपाइराख्दा गाह्रो पनि हुन्थ्यो अभियसली. तर yeah, it was very hard. एकदमै गाह्रो भएको थियो मलाई. Working remotely from Australia, you're not even there. You have to work like remotely. अनि अझ त्यो बेलामा एडेड चाहिँ म एसएटी पनि प्रिपरेसन गरिरहेको थिएँ त्यो बेलामा. अनि प्लस त्यही बेला मेरो ग्रान्ड मदरको डेथ भएको भएर चाहिँ वी ह्याड टु सिफ्ट टु अदर प्लेस. चितवन गएको थियौँ हामी. सो दे वर लाइक सो मेनी थिङ्स ह्यापनिङ त्यो बेलामा. एकदमै it was a lot, yeah. So like of course working remote भन्ने बित्तिकै how did you manage the time zones? टाइम जोन चाहिँ नेपाली टाइम जोन थियो. नेपाली टाइम या किनभने नेपाली टिमै छ क्या उहाँहरूको 60-70 जनाको. सो नेपाली टिमले ठ्याक्क बिहान 8 बजेबाट सुरु हुन्थ्यो, बेलुका 5 बजीसम्म हुन्थ्यो. तर इट वाज भेरी लङ. बिचमा 1 घन्टाको ब्रेक लिन पाइन्थ्यो. बट या it was a fun one. Will you recommend to people? I do. I learned a lot. त्योबाट. अनि कमाइ पनि राम्रै हुन्छ. इन्टरनेसनल कम्पनीमा काम गर्दा चाहिँ obviously I do recommend. What are the steps that like students need to take to enter before entering this industry? There were so many steps honestly. यसको पनि ठ्याक्क पहिला भ्याकेन्सी खुलेको थियो. अनि उहाँहरूले चाहिँ ब्याचलर्स डिग्री रिक्वायर्ड भनेर भन्नुभएको थियो होइन.
अप्लाई गरिदिन्छु चाहिँ पारि पढोस् भनेर आई थिङ्क उनीहरूले पनि पाइरहेको थिएन मान्छेहरू whatever ठ्याक्क अप्लाई गरेँ 2 दिनमै रिप्लाई आयो सो आई वेन्ट थ्रु फर्स्ट फेज अफ इन्टरभ्यू अनि फर्स्ट फेज अफ इन्टरभ्यू पछि दे गेम यु असाइनमेन्ट्स गरेँ त्यसपछि आई वेन्ट थ्रु सेकेन्ड फेज अफ इन्टरभ्यू सेकेन्ड फेज अफ इन्टरभ्यू फेरि असाइनमेन्ट्स आयो देन आई मेट विथ द सिइओ उसले बोलेको केही बुझेन मैले कसम केही पनि बुझेन अस्ट्रेलियन एक्सेन्ट ब्रोले केही त्यही भएर आई डोन्ट अन्डरस्ट्यान्ड केही बुझेन मरिजाम केही बुझायो भए कस्तो हत्रतालमा आन्सर दिएको थिएँ मैले अनि आई थिङ्क हि इज युज टु पिपल नट अन्डरस्ट्यान्डिङ हिम or whatever he selected me I don't know why मैले केही राम्रो आन्सर दिएको थिइनँ लास्ट फेजमा त हावा केही बुझायो भए पो राम्रो आन्सर दिने अचुवा चाहिँ के सोध्दा थाहा छैन मलाई इन्ट्रोड्युस गर भनेर के थाहा छैन हावा कोही आन्सर थिएँ अनि ओके ओके भन्थ्यो उसले पनि तर आई थिङ्क हि इज युज टु लाइक नेपालीहरूले नबुझ्ने उसलाई लाइक अब you have done so many extracurricular activities or you have been involved with so many people हैन यो हिसाबमा चाहिँ do you think this kind of activities are really important like if you had to highly recommend students from like 1 to 10 हुन्छ नि obviously 10 yeah sorry to cut you off तिम्रो क्वेशन सकिनु अगाडि तर I don't know I would have reached nowhere if I didn't have extracurricular activities like अहिले म I mean nowhere त भन्न मिल्दैन I would have done something like not in that same high level yes not just that मलाई कलेज जान हेल्प गर्यो एक्स्ट्रा करिकुलर्सले or like पैसा कमाउन हेल्प गर्यो anything like the way it has made me confident म अहिले यहाँ बोल्थिनँ obviously मैले यति धेरै एक्स्ट्रा करिकुलर म कहाँ थुर कामिहाल्थेँ नि होइन अस्ति प्यानलमा बोलेँ म मर्थेँ like it helps to come out of your comfort zone yeah it really does like म त्यस्तो एक्स्ट्रोभर्ट मान्छे पनि होइन तर आई थिङ्क कामको एक्सपिरियन्सले गर्दाखेरि नै बोल्न सक्ने भएको छु मान्छेहरूसँग त्यस्तो बोल्नै नसक्ने पनि थिइनँ तर इट हेज गिभन मी कन्फिडेन्स म बोलेर गल्ती भइहाल्यो भने पनि केही हुँदैन टाइपको अब त धेरै टाइम भइसक्यो लाइक एप्लिकेसन प्रोसेसहरूले गरेको पनि होइन लाइक आई जस्ट वान्ट टु नो फर माई ओन क्युरियोसिटी द्याट डिड यु अप्लाई टु अदर कलेजेस अर स्मिथ वाज योर फर्स्ट चोइस वाट डु यु थिङ्क आई वान लेट यु गेस What do you think? No, like I think you applied to other colleges. Okay, and what do you think happened? All of them rejected you, and Smith accepted you. Okay, am I right? The truth is, Smith is the only college I applied to. Ooh, literally the only college. So I took a gap year. तर gap year लेख्दाखेरि त्योभन्दा अगाडिको year पनि I didn't apply to any college. अनि अर्को वर्ष आयो अनि Smith was my ED1. अनि म यस्तो अल्छी थिएँ त होइन कि म एकदमै फ्रस्ट्रेटेड भएको थिएँ कि म लाइक म केही गर्नै सक्दिनँ म थाकिसकेँ टाइपको सिचुएसन एकदमै धेरै मेन्टल टर्चरबाट गइन्छ आफूलाई नै धेरै अनि आफूले आफूसँग राख्ने एक्सपेक्टेसन्स एउटा भयो अनि पेरेन्ट्सले राख्ने एक्सपेक्टेसन्स किनभने ग्याप इयर लिएर बसेछ पेरेन्ट्सलाई कन्भिन्स गरेर भन्छ दे अभियसली एक्सपेक्ट यु टु गेट समथिङ आउट अफ दिस ग्याप इयर होइन अनि त्यो एक्सपेक्टेसन्सको प्रेसर होस् वाट एभर म एकदमै थाकिसकेको थिएँ अनि आई वाज लाइक अर्ली डिसिजन वान भयो भने भएन त म के गर्ने मलाई थाहा छैन भनेर मैले अरू कलेजको लागि सप्लिमेन्ट्स पनि ल्याएको थिएन के पनि गराएको थिएन अनि December 17 द डे obviously December 17 1:37 AM oh my god I clearly remember त्यो ठ्याक्क रातिमा भएको थियो उहाँको 3 बजे थियो यहाँको त्यो भएको थियो टाइम चाहिँ why do you think like your application stood out like gap year hunda did you probably had made several changes so like how do you think your application stood out? I think the story I built as an application, not just the essay, but as an application nahi. So there was honestly like mero application se jun sector here pani you would get the same gist ke okay so same nature ko थियो yes everything told the same story भनौँ न मेरो लेटर रेकमेन्डेसन्स पढ्यो भने पनि त्यही स्टोरी भन्थ्यो एसे पढ्यो भने पनि त्यही स्टोरी भन्थ्यो इन अ डिफ्रेन्ट वे अनि एक्स्ट्रा करिकुलर्सको लिस्ट मात्र हेऱ्यो भने इट वुड से द सेम स्टोरी के सो आई फिल लाइक द्याट्स वाट हेल्प अनि अहिले पनि मान्छेहरूले मलाई सजेसन्स मागिराख्दाखेरि आई टेल देम तिम्रो सबै पार्ट अफ एप्लिकेसनले चाहिँ एउटै स्टोरी भन्छु कि म लाइक
एक्स्ट्रा करिकुलर्स हेरेर एउटा काइन्ड अफ पर्सनालिटी अनि स्टोरी पढेर अर्को तिम्रो एसे पढेर अर्को काइन्ड अफ पर्सनालिटी नहोस् अब आई थिङ्क द्याट माइट अल्सो हेल्प अब एप्लिकेसनमा केही ग्यारेन्टी हुँदैन केही हुँदैन तर मलाई चाहिँ पर्सनली त्यसले हेल्प गरे जस्तो लाग्छ सो आई वाज इन्सपायर पिपल टु बिल्ड अ स्टोरी जुन चाहिँ तिम्रो सबै पार्ट्स अफ एप्लिकेसनमा एउटै देखियोस् ए अलराइट डिड यु गिभ एनी एसएटीजहरू I did. I took it 3 times, but I never used it. किनभने SAT last SAT was in December. अनि December 16 मा SAT को result आएको थियो. December 17 मा मेरो Smith को result आएको थियो. I couldn't use it, but I did get a good mark. Yeah, if I could sell it, I would. Business. I would earn a lot of money out of that score. I swear. I wish I could use that. People have been using it. They have been started like the ones who have already gave acid and scored good marks. They started tutoring, private tutoring classes. Yeah, they do. But I don't think I'm capable enough to tutor. My balla balla lera aego Okay, so we are like come to the end of our discussion. Ali garmi huna thalyo ali. Let's stretch out. Let's have some water. So before we end this discussion of ours, do you have any personal advice or suggestion you want to give it to our audience? You think like you're missing bio, eh? I should have talked about this more, but do you want to add more on to this? Okay, opportunities ko kura garda I think I didn't talk about it, but I would always suggest you to seek for it. Like opportunity timro plate ma kaile pani aउँदैन अनि especially like people who are not from Kathmandu, they always like हामीलाई त अपर्च्युनिटिज नै छैन भने जस्तो आइडिया हुन्छ कि काठमाडौँ भ्यालीको मान्छेलाई चाहिँ यति धेरै अपर्च्युनिटिज छ हामीलाई त छैन भने तर थिङ्स हेभ चेन्ज्ड भन्छौँ अहिले चाहिँ हेर्दाखेरि बुटोलतिरको मान्छेहरू आर गेटिङ टु सच गुड कलेजेस कस्तो दामी दामी कलेज एन्ड इभन लाइक अझ बर्दियाहरू त्यतातिरको पनि एकदमै राम्रो भइरहेछ पोखराको स्टुडेन्टहरू आर गेटिङ सो मच कस्तो हार्वर्ड गइरहेछ मान्छेहरू सो देयर इज अपर्च्युनिटिज एभ्रिवेयर म चाहिँ के भन्छु भन्दाखेरि काठमाडौँ भ्यालीको लागि अपर्च्युनिटिज छ एन्ड आई थिङ्क दे आर गेटिङ इट कोही अरूले बनाइदिएको अपर्च्युनिटिज दिइरहेछ तर आउट अफ भ्यालीको स्टुडेन्टले आफै क्रिएट गर्न सक्छ अपर्च्युनिटिज जस्तो लाग्छ मलाई बिकज दे सो मच टु डु इन दोज एरियाज नि त अनि या अलवेज सिक फर इट आफूले बिल्ड गर्ने होस् अथवा आफू त्यहाँ जोइन गर्ने होस् सिक फर इट Do you think that there should be a kind of a platform that has these list of events and programs that are happening around the nation so that remote areas le pani tyo kura aware host bhanera? It is really important. मैले opportunitiesहरु सिक गर्ने बेला चाहिँ एउटा youth opportunities नेपाल भन्ने थियो एउटा sharing opportunities भन्ने थियो तर they don't have like focus on हामी जस्तो हाई स्कुल पढेको स्टुडेन्ट्स भनौँ न हामी लाइक हाई स्कुल स्टुडेन्ट्सहरूलाई फोकस्ड हुने गरे स्पेसिफिकली हाई स्कुल स्टुडेन्टलाई फोकस्डहरू थिएन लाइक दे ह्याड लाइक जबको ओपनिङ्सहरूको लिस्टहरू एन्ड अल आई थिङ्क देयर इज अ ल्याक अफ सच प्लेटफर्म द्याट has like list of activities specially focused for high school अथवा middle school students-हरु. It's really important. Mentorship journey, you'll also want to like talk to some people around the country or like from internationally and have that connection and build that community around you. Sure. That will make it more easy and viable, I think. Ekdam. So, okay, we'll continue this for hours. So, let's end it right here. Team, can we have our little... Yes. Oh my god, I didn't know that. So thank you so much for your time and consideration to come all the way here. Thank you. And it was hard. So much of energy. Thank you so much. It was so fun to talk to you. Thank you. So that will be it for our discussion. Let's meet in our next episode. Until then, be curious.